मेरा दिल जिस दिल पे फिदा है, मेरा दिल जिस वफा है, तू बेवफा है, तू बेवफा है। वेलकम ब्याक टु माई युट्युब च्यानल केस क्यापकटमा हजुरलाई स्वागत छ। सो भिडियोको प्रिभ्यू त अलरेडी हेर्नुभयो होला। हजुरले पनि यस्तो खालको भिडियो सजिलोसँग बनाउन सक्नुहुन्छ। यस्तो खालको भिडियो बनाउनको लागि क्यापकट चाहिँ इन्स्टल गरिदिनुपर्छ। सिम्पली क्यापकट इन्स्टल गरेपछि क्यापकटमै क्लिक गर्नु होला। सो गाइजहरू हजुरले स्टेप बाई स्टेप हेर्नु, स्किप नगरिकन हेर्नु होला, अलिकति मिस पनि नगर्नु होला। सो हजुरले चाहिँ न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। गरिसकेपछि फर्स्टमा हामीले फोटोमा जानुपर्ने हुन्छ। फोटो हामीले टोटल 6 वटा फोटो लिनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मैले टोटल 6 वटा फोटो लिनेछु। टोटल 6 वटा फोटो लिइसकेपछि चाहिँ एडमा क्लिक गर्ने। एडमा क्लिक गरिसकेपछि फेरि स्लाइड गर्नु होला। स्लाइड गरिसकेपछि फर्मेटमा क्लिक गर्नु होला। फर्मेटमा क्लिक गरिसकेपछि 9:60 को फर्मेट राखिदिनु होला। राखिसकेपछि फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि फोटोमा क्लिक गरेर 2 फिङ्गर गर्नाले जुम गर्नु होला। हजुरले स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ, त्यसरी जुम गर्नु होला। फेरि नेक्स्ट फोटोमा क्लिक गरेर 2 फिङ्गर गर्नाले जुम गर्नु होला। फेरि नेक्स्ट फोटोमा क्लिक गरेर 2 फिङ्गर गर्नाले जुम गर्नु होला। फेरि नेक्स्टमा क्लिक गरेर 2 फिङ्गर गर्नाले जुम गर्नु होला। फेरि नेक्स्टमा क्लिक गरेर 2 फिङ्गर गर्नाले जुम गर्नु होला। फिटिरहेको छ, यो नेक्स्टमा क्लिक गरेर 2 फिङ्गर गर्नाले जुम गर्नु होला। गरिसकेपछि चाहिँ अब इन्डिङलाई सिलेक्ट गरेर डिलिटको अप्सनमा क्लिक गरेर डिलिट गरिदिनु होला। गरिसकेपछि चाहिँ अब चाहिँ हामीले फर्स्टमा ड्युरेसन दिनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो फर्स्ट ड्युरेसन रहेको छ 8.1 रहेको छ। सो यहाँ देख्न सक्नुहुन्छ अब सेकेन्ड फोटोको ड्युरेसन रहेको छ 0.5 रहेको छ र थर्डको हाम्रो रहेको छ 0.7। स्टेप बाई स्टेप हेर्नु होला। सो फोर्थको रहेको छ 2.1। त्यसै गरी हाम्रो अब 5 को रहेको छ 2.0 रहेको छ। त्यसै गरी हाम्रो लास्टको फोटोको रहेको छ 1.9 रहेको छ। सो अब हामीले चाहिँ एनिमेसन हाल्नुपर्ने हुन्छ। सो हजुरले पनि यो स्टेप बाई स्टेप हेर्नु, अलिकति पनि मिस नगर्नु होला। सो फोटोमा क्लिक गर्नु होला, एनिमेसन हाल्नको लागि एनिमेसनमा क्लिक गर्नु होला, कोमोमा जानु होला। गइसकेपछि चाहिँ हाम्रो फर्स्टको एनिमेसन रहेको छ, यसरी स्लाइड गर्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ हजुरले टी-सेक्ट भन्ने यहाँनिर एनिमेसन हुन्छ। हजुरले यसरी स्लाइड गर्दै जानु होला। सो यहाँ रहेको छ टी-सेक्ट 2 रहेको छ, यसमा यसरी क्लिक गर्नु होला। टी-सेक्ट 2 क्लिक गरेर राइट गर्नु होला। अब नेक्स्ट फोटोमा पनि हामीले एनिमेसन दिनुपर्ने हुन्छ। नेक्स्ट सेकेन्ड फोटोमा क्लिक गरेर एनिमेसनमा जानु होला, फेरि कोमोमा जानु होला। गइसकेपछि चाहिँ हामीले फेरि नेक्स्ट फोटोलाई चाहिँ बाइसेक्ट 2 भन्ने एनिमेसन दिनुपर्ने हुन्छ। यसरी स्लाइड गर्नु होला, बाइसेक्ट 2 भन्ने एनिमेसन खोज्नु होला। मेरो यहाँ रहेको छ। अब थर्डलाई पनि हामीले बाइसेक्ट 2 नै दिनुपर्ने हुन्छ। यसरी फेरि स्लाइड गरेर यहाँ बाइसेक्ट 2 नै सिलेक्ट गर्नु होला। फेरि हाम्रो नेक्स्टमा थर्डमा चाहिँ थर्डलाई चाहिँ हामीले पेन्डुलम 1 दिनुपर्ने हुन्छ। पेन्डुलम 1 दिनु होला। अब हामीले फोर्थलाई पेन्डुलम 2 दिनुपर्ने हुन्छ। अब फिफ्थलाई हामीले फेरि पेन्डुलम 1 दिनुपर्ने हुन्छ। दिइसकेपछि फेरि राइट गर्नु होला। हाम्रो फोटोको यस्तो खालको रहेको छ, हजुरले देख्न सक्नुहुन्छ। सो गरिसकेपछि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हजुरले फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि चाहिँ अब यहाँनिर देख्न सक्नुहुन्छ अब चाहिँ हामीले यहाँनिर देख्न सक्नुहुन्छ अब हामीले इफेक्ट हाल्नेछौँ। स्टार्टेड पोजिसनमा आउनु होला, फेरि स्लाइड गर्नु होला। यहाँनिर इफेक्टमा क्लिक गर्नु होला, भिडियो इफेक्ट्समा क्लिक गर्नु होला र बेसिकमा जानु होला र यसरी स्क्रोल गर्नु होला र सेकको इफेक्ट खोज्नु होला। यसरी सेकको इफेक्ट खोजेर राइट गर्नु होला। राइट गरिसकेपछि फर्स्टको फोटो जतिसम्म ड्युरेसन रहेको छ त्यतिसम्म नै ठ्याक्कै सेट गर्नु होला। अर्को बक्समा यहाँ रहेको छ, यो बक्समा सेट गर्नु होला। गरिसकेपछि फेरि सेकेन्ड फोटोको स्टार्टेड पोजिसनमा आउनु होला। यतिको स्टार्टेड पोजिसनमा आउनु होला। सो आइसकेपछि फेरि भिडियो इफेक्ट्समै क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि हजुरले यहाँ ट्रेन्डिङ बेसिक बिल्डिङ पार्टी मोडमा जानु होला। गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेटियरको इफेक्ट रहेको छ, मेटियरको इफेक्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यसलाई चाहिँ हामीले यसरी सेट गर्नुपर्ने हुन्छ। यसरी फोटोमा सेट गर्नु होला, फेरि कपी गर्नु होला, फेरि फोटोमा सेट गर्नु होला, फेरि कपी गर्नु होला, फेरि सेट गर्नु होला। यसरी स्लाइड गर्दै फेरि कपी गर्नु होला।
फेरि सेट गर्नु होला, फेरि कपी गर्नु होला। सो गरिसकेपछि चाहिँ अब देख्न सक्नुहुन्छ हाम्रो भिडियो कतिको प्रोफेसनल लाग्नेछ। सो अब हामीले चाहिँ यहाँनिर ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ अब हामीले ब्याकग्राउन्ड म्युजिक एड गर्नेछौँ। सो स्टार्टेड पोजिसनमा आउनु होला, फेरि ब्याक आउनु होला, एड अडियोमा क्लिक गर्नु होला, एक्सट्र्याक्टमा क्लिक गर्नु होला। ब्याकग्राउन्ड म्युजिकको डाउनलोड लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु, हजुरले त्यहाँबाट डाउनलोड गर्नु होला। जसले गरेर इम्पोर्ट साउन्ड अलीमा क्लिक गर्नु होला। गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो भिडियो यस्तो रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। सो अब हामीले चाहिँ यसलाई ग्यालेरीमा सेभ गर्नको लागि चाहिँ माथि एरोको अप्सन छ, त्यसमा क्लिक गर्नु होला। थ्याङ्क यू सो मच। नेक्स्ट भिडियोमा भेटौँला अब हामी।